सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीले बुझाए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा। मलाई जता गए पनि खेद्ने मात्रै काम भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गुनासो। उपचुनाव नजितेसम्म आफू कुनै पनि पदमा नजाने रविको घोषणा। नेपाली पासपोर्ट लिएको दुरुपयोग गरेको छैन भन्दै रवि लामिछानेले दिए स्पष्टीकरण। रवि लामिछानेले दिएको अभिव्यक्ति आपत्तिजनक र अशोभनीय भएको भन्दै पत्रकार महासंघको विज्ञप्ति। चितवन 2 मा आफूलाई विजयी घोषणा गर्न माग गर्दै कांग्रेसका नेता उमेश श्रेष्ठले निर्वाचन आयोगमा दिए निवेदन। उपचुनाव नै हुने आयोगको भनाई। कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर ढोक्सा थाप्नु नै गलत रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। रवि लामिछानेको नागरिकताबारे संसदमा ओलीले के भने त यसको बारेमा पुरै जानकारी। ओलीको सम्बोधन सुनेपछि जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने प्रधानमन्त्री उहाँ नै हो जस्तो लाग्यो। सत्ता गठबन्धनको एकता जसरी पनि जोगाउँछु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। राष्ट्रपति विद्यादेवी भण्डारीले माघको 27 गते दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने। राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादीकी उर्मिला अर्याल निर्विरोध निर्वाचित हुने सम्भावना। कांग्रेसले उम्मेदवारी नदिने। रेशम चौधरीको मुद्दामा सर्वोच्चले दुवै पक्षलाई बोलायो। तरकारीका बिचौलियालाई तत्काल जेल हाल्न राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीको माग। सम्पत्ति शुद्धिकरण ऐन संशोधनको विधेयक नल्याउनु गम्भीर रहेको कांग्रेसका सांसद प्रदीप पौडेलको टिप्पणी। श्रीलङ्काको भ्रमण पूरा गरी परराष्ट्र मन्त्री विमला राई पौडेल स्वदेश फिर्ता। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको जहाज उड्छ भन्दै पर्यटन मन्त्री सुदन किराँतीको भनाई। भोइस ओभर वाइफाई सेवा थाल्दै नेपाल टेलिकम। के हो त भो वाइफाई, यसको बारेमा पुरै जानकारी। पोखराको सडक किनारको पार्किङ तत्कालै बन्द नहुने। संगीत सम्बद्ध 10 संस्थाले गरे ज्योति मगरको कार्यक्रम बहिष्कार। काठमाडौँको न्यू रोडबाट 78 लाख रकम सहित 2 जना हुन्डी कारोबारी पक्राउ। रोमानिया स्लोभाकिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा 2 जना पक्राउ। नेप्सेमा 1.54 अङ्कको वृद्धि। कारोबार रकम 2 अर्ब नजिक पुग्यो। सौर्य मण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पतिमा थप 12 वटा चन्द्रमाको पहिचान। पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफको दुबईमा निधन। अमेरिकाले लडाकु विमानको प्रयोग गरेर खसाल्यो चिनिया बेलुन। चीनको असन्तुष्टि। पुलिसका विवेक र नविता 5औं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिताको च्याम्पियन्स बने। साफ अन्डर 20 महिला च्याम्पियनसिपमा अमिसाको ह्याट्रिकमा नेपालको पहिलो जित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी महिलाहरूले महिनावारी बारे जान्नै पर्ने 10 कुराको बारेमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल माघको 23 गते सोमबार इस्वी सम्वत सन् 2023 फेब्रुअरी 6 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो समाचार बुलेटिन तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। आइतबार बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको सभापति रवि लामिछानेले जानकारी दिनुभयो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा दिएका छन्। तर बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन भनी यथावत नै राख्ने जनाएको छ। सरकारमा उपप्रधान एवं गृहमन्त्री रहनुभएका सभापति रवि लामिछानेको पद सर्वोच्च अदालतको फैसलासँगै खारेज भइसकेको छ। शिक्षा मन्त्रीमा शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा डोल प्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्रीमा तोसीमा कार्की रहनु भएको थियो। उहाँहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई चारैतिरबाट खेद्ने काम भएको गुनासो गर्नु भएको छ। पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकपछि भएको पत्रकार सम्मेलनमा लामिछानेले विगतदेखि नै आफूलाई चारैतिरबाट घेरा हाल्ने काम भएको गुनासो गर्दै देश विदेश जता जाँदा पनि आफ्नो बाटोमा अवरोध आइरहेको बताउनुभयो। विदेशबाट नेपाल फर्केर देशमा केही गरौँ भनेर सञ्चारकर्म मार्फत आम मानिसका समस्या समाधानको पहल गर्दा पनि विभिन्न आरोप लगाइएको उहाँले बताउनुभयो। सञ्चारकर्मपछि राजनीतिमा आउँदा पनि नेपालका सञ्चार माध्यमले निकै आलोचना र अवरोध गरिरहेको
लामिछानेको गुनासो छ। तर उहाँले हार नमानेको भन्दै जनमतको कदर गर्ने र आशा उत्साहका साथ दिएको एक भोट खेर जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले गृहमन्त्री नपाएकाले सरकारबाट बाहिरिएको जस्तो गरेर मात्रै विश्लेषण र समाचार आइरहेको, तर अहिले बाहिर देखाइएको विषय र वास्तविकतामा आकाश जमिनको खाडल रहेको उहाँको भनाइ छ। उस्तै मुद्दामा अरू र आफूमाथि फरक व्यवहार भएको तर अदालतको फैसलाको स्वागत र स्वीकार गर्ने लामिछानेले बताउनु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पनि पदमा नजाने बताउनुभयो। सरकारबाट बाहिरिने तर समर्थन कायमै राख्ने पार्टीको निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा लामिछानेले भन्नुभयो, उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पनि पदमा जान्न। उहाँले सञ्चार माध्यमहरूले आफूलाई निरन्तर खेदेको भन्दै आक्रोश समेत पोख्नु भएको छ। यसैबीच रवि लामिछानेले आफूले अमेरिकी राजधानी र नागरिकता नत्याग्दै नेपाली राजधानी पासपोर्ट लिएको स्वीकार गर्नुभयो, तर उहाँले आफूले त्यसको दुरुपयोग नगरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उहाँले अमेरिकाबाट नेपाल बस्ने गरी फर्किएपछि नेपालमा बसोबास गर्दा चाहिने कागजातहरू बनाएको बताउनुभयो। नेपालमा बस्नका लागि के चाहिन्छ त्यो लिन थाले, त्यसको सदुपयोग दुरुपयोग उपयोग केही पनि गरिन। जुन दिन अमेरिकी पासपोर्ट र सिटिजनसिप नागरिकता बुझाएपछि मात्र त्यसबाट ट्राभल गरे उहाँको भनाइ छ। 12-14 वर्ष बसेको देश अमेरिकाको कागजात च्यातेर हिँड्न नमिल्ने भन्दै उहाँले त्यहाँ आफ्नो व्यापार व्यवसाय दायित्व र ऋण रहेको बताउनुभयो। तर स्थायी रूपमा नेपाल फर्किएपछि भने अत्यावश्यक कागजातहरू बनाउन थालेको उहाँको भनाइ छ। आफ्नो देशका लागि चाहिने पासपोर्ट बनाउँदै गर्छु भनेर सोझो चिताएर काम गरेको हुँ, त्यसको कुनै दुरुपयोग गरेको छैन, लामिछानेले भन्नुभएको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? सरकारबाट बाहिरिएको छ रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल पत्रकार महासंघले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार क्षेत्रप्रति दिएको अभिव्यक्ति आपत्तिजनक र अशोभनीय भएको बताएको छ। आइतबार रासपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकपछि आयोजित पत्रकार सम्मेलनमा लामिछानेले सञ्चार माध्यम 3का सञ्चालक र पत्रकारबारे टिप्पणी गर्नुभएको थियो। रविले आधारहीन र पूर्वाग्रही आरोप लगाएर धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै महासंघले विरोध जनाएको हो। सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित सामग्रीप्रति चित्त नबुझे प्रचलित विधि र पद्धति अनुसार अगाडि बढ्न सकिने प्रावधान हुँदाहुँदै धम्कीपूर्ण शैलीमा प्रस्तुत हुनु आपत्तिजनक र अशोभनीय भएको महासंघको भनाइरहेको छ। महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै लामिछानेले नाम लिएर सार्वजनिक धम्की दिँदा सञ्चार प्रतिष्ठान र सञ्चारकर्मी असुरक्षित हुन सक्ने बताउनु भएको छ। महासंघले आफ्नो धम्कीपूर्ण अभिव्यक्ति फिर्ता लिई सञ्चार क्षेत्रको संवैधानिक अधिकारको सम्मान गर्न पनि आग्रह गरेको छ। नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आफूलाई स्वतः विजयी घोषणा गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। आइतबार आयोगमा पुगेर नेता श्रेष्ठले निवेदन दिनुभएको हो। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेदवार रहनुभएका उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भारी मतान्तरले पराजित हुनुभएको थियो। सभापति लामिछानेको नागरिकता विवादका कारण सांसद पद गएपछि नेता श्रेष्ठ चुनावमा दोस्रो भएकाले आफू स्वतः विजेता घोषणा हुनुपर्ने मागसहित निर्वाचन आयोग पुग्नु भएको हो। नेता श्रेष्ठले निवेदन दिइसकेपछि सञ्चारकर्मीसँग बोल्दै निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले कानुनले पद रिक्त रहेको अवस्थामा उपचुनावबाट नै पदपूर्ति गर्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले उपचुनाव बाहेकको पदपूर्तिका बारेमा कानुनले परिकल्पना नगरेको पनि स्पष्ट पार्नु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको सांसद पद खारेज भएसँगै आफू सांसद हुनुपर्ने र आफूलाई सांसद घोषणा गरिनुपर्ने भन्दै नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठ निर्वाचन आयोगमा पुग्नु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा कम्तीमा पनि एउटा धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर ढोक्सा थाप्नु नै गलत भएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले संसद जस्तो सार्वजनिक पदमा भनी राष्ट्रिय सहमति नगर्नुले कांग्रेसले ढोक्सा थापेर अहिलेको गठबन्धनलाई तोड्ने काममा लागि परेको बताउनुभयो। कांग्रेसले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत राष्ट्रपतिको चुनावमा समस्या खडा गर्नु रहेको उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले नेपाली कांग्रेस पुनः सरकारमा आउनका लागि बल गरिरहेको पनि आरोप लगाउनुभयो। यसैबीच
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विषयमा प्रतिनिधि सभामा झुट बोलेको जनाइएको छ। आइतबार प्रतिनिधि सभाको विशेष समयमा ओलीले निर्वाचन आयोगले रवि लामिछानेको नागरिकताका विषयमा परेको उजुरी बदर गरेको बताएका हुन् भनेर अनलाइन खबर डियो समाचार लेखेको छ। ओलीले भनेका छन्, निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको त्यसबेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको उम्मेदवार हुन पाउँछ, वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको। तर आयोगले लामिछानेको नागरिकता विवादमा यस्तो निर्णय दिएको छैन। रवि लामिछानेको नागरिकतामाथि प्रश्न उठाउँदै चितवन 2 को निर्वाचन अधिकृतको कार्यालयमा कार्तिक 29 मा राजकुमार पाण्डेले उजुरी दिएका थिए, जुन उजुरी उम्मेदवारमाथिको दाबी विरोध गर्नुपर्ने समय सकिसकेपछि आएको थियो। मक्सिर 4 को निर्वाचन आउनुभन्दा 5 दिन अघि परेको उजुरीमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले 30 कार्तिक 2079 मा 7 दिनको समय दिएर लामिछानेसँग स्पष्टीकरण मागेको थियो। नागरिकताको विषयमा तपाईँमाथि परेको उजुरीका आधारमा उम्मेदवारी खारेज किन नगर्ने, यदि उजुरी साँचो होइन भने तपाईँका प्रमाणहरू सहित 7 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नु भनी स्पष्टीकरण सोधेको थियो। लामिछानेले निर्वाचन सकिएपछि 7 मक्सिरमा आयोगमा स्पष्टीकरण बुझाएका थिए। त्यसपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले लामिछानेले बुझाएको स्पष्टीकरण सिधै केन्द्रमा 2079 मक्सिर 8 मा पठाएको थियो। त्यसको भोलिपल्ट मक्सिर 9 2079 मा चुनावी परिणाम घोषणा भएको थियो। त्यसपछि आयोगले चुनावको अन्तिम परिणाम घोषणा भइसकेपछि उम्मेदवारको योग्यताको विषय संवैधानिक इजलासले हेर्ने कानुनी व्यवस्था रहेको भन्दै रवि लामिछाने विरुद्धको छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको हो। त्यसबेला निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभएको थियो, अन्तिम परिणाम प्रकाशित भएपछि योग्यता र अयोग्यताको विषय सम्मानित सर्वोच्च अदालतले टुङ्गो लगाउने हो उहाँको भनाइ छ। त्यसपछि मक्सिर 28 मा सिन्धुलीका युवराज पौडेल र अधिवक्ता रविराज भसौलाले रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै सांसद पद र रासपाको अध्यक्ष पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उक्त रिटमाथि कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विष्णुवर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले 2079 माघ 13 मा लामिछानेको सांसद पद खारेज हुने ठहर गर्यो। लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता बेउत्याउने प्रक्रिया नअपनाएको सर्वोच्चको फैसलामा उल्लेख छ। उक्त फैसलाको पूर्ण पाठ आएको छैन। एमाले अध्यक्ष ओलीले भने जस्तो लामिछाने विरुद्धको उजुरी निर्वाचन आयोगले बदर गरेको अर्थात् रवि लामिछानेको नागरिकतालाई मान्यता दिने निर्णय गरेको थिएन। गत शुक्रबार मात्रै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उम्मेदवारको नागरिकतालाई लिएर परेको अयोग्यता सम्बन्धी उजुरीमाथिको अध्ययन आफूहरूको क्षेत्राधिकार नभएकाले कुनै निर्णय नलिएको प्रष्टीकरण पनि दिनुभएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सम्बोधन सुन्दा उहाँ नै प्रधानमन्त्री भएको भान परेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उहाँले ओलीका सबै भनाइहरू सुन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नभई ओली नै हो भन्ने भान परेको पनि बताउनु भएको छ। मैले के निष्कर्ष निकालेको छु भने अहिलेका प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल होइन, उहाँ नै हो। उहाँलाई चिन्ता पुष्पकमलले सहमतिमा जानुपर्छ भन्दा 26 गते नै आतंकित हुनु भएको छ। अहिले उहाँले गरेका कुरा गणतन्त्र र 2062-63 को जनआन्दोलनका उपलब्धिका लागि हानिकारक छ उहाँले भन्नुभयो। एमाले अध्यक्ष ओलीले कांग्रेस नेतृत्वको विगत सरकारको आलोचना गर्दै अहिलेको सरकारले गर्ने काम भन्दै विभिन्न योजना सुनाउनु भएको थियो। उहाँले प्रधानमन्त्री प्रचण्डलाई कांग्रेसले पुस 26 गते विश्वासको मत दिएसँगै ओली आतंकित भएको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने बताउनुभयो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिक्रिया दिनुभयो। संघीय संसद नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि बचाउनु पर्ने बताउनु भएको छ। राष्ट्रपालले सरकारबाट बाहिरिए पनि समर्थन फिर्ता नलिएको उहाँको भनाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदका दुवै सदनको संयुक्त बैठकमा सम्बोधन गर्नुहुने भएको छ। माघ 27 गते शुक्रबार दिउँसो 3 बजेको बैठकमा उहाँले सम्बोधन गर्ने राष्ट्रपतिको कार्यालयले जनाएको छ। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 95 बमोजिम सम्वत 2079 साल माघ 27 गते शुक्रबारका दिन 3 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन हुने भएको छ। राष्ट्रपति कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध हुने सम्भावना देखिएको छ। नेपाली कांग्रेसले राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेदवारी नदिने भएको छ। राष्ट्रिय सभा उपाध्यक्ष पदको उम्मेदवारबारे छलफल गर्न पार्टी सभापति शेरबहादुर देउवाको निवास तुम्बाराईमा संसदीय समितिको बैठकले उपाध्यक्ष पदमा उम्मेदवारी नदिने र माओवादी केन्द्रकी उम्मेदवार उर्मिला अर्याललाई समर्थन गर्ने निर्णय गरेको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। राष्ट्रिय सभा उपाध्यक्ष पदका लागि आज दिउँसो मतदान हुँदैछ। 59 सदस्यीय राष्ट्रिय सभा उपाध्यक्ष पदमा निर्वाचित हुन 29 मत आवश्यक पर्दछ।
सर्वोच्च अदालतले टीकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी जोडिएको मुद्दामा दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। न्यायाधीशहरू टङ्कबहादुर मोक्तान र डाक्टर मनोज कुमार शर्माको इजलासले पूर्व सांसद रेशम चौधरीको पुनरावेदनमा प्रत्यर्थी झिकाउने आदेश दिएको हो। सर्वोच्चले आइतबार नै चौधरी विरुद्ध सरकारले दर्ता गरेको मुद्दामा पनि प्रत्यर्थी झिकाउने नै आदेश भएको छ। सर्वोच्च अदालतले आइतबार तल्लो अदालतको फैसला चित्त नबुझाएर पुनरावेदन गर्नेको विपक्षीहरूलाई झिकाउनु भनी आदेश दिएको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईले तरकारीको बिक्री वितरणमा संलग्न बिचौलियाहरूलाई तत्काल जेल चलान गर्न सरकारसँग माग गर्नुभयो। प्रमुख सचेतक साईले नेपाली किसानहरूलाई आत्महत्या हुनबाट जोगाउन भन्दै उनीहरूलाई तत्काल हतकडी लगाएर जेल चलान गर्न कृषि मन्त्री ज्वाला कुमारी शाहसँग माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भारतबाट आयात हुने तरकारीमा प्रतिबन्ध लगाउन पनि सरकारलाई दबाब दिनुभएको छ। उहाँले भन्नुभएको छ, नेपाली किसान बजार मूल्य नपाएर आत्महत्या गरिरहेका छन्। चितवनको यो काठमाडौँको रोस्टमभन्दा 137 किलोमिटर टाढा छ, तर आज चितवनमा टमाटरको मूल्य 8 रुपियाँ किलोमा बिक्री हुन्छ। तर यही टमाटर आज हामी काठमाडौँमा 60 रुपियाँ किलोमा खान बाध्य छौँ। 1 किलो टमाटर बराबर 650% महँगो छ। यो संसारको कुन देशमा छ? सभामुख महोदय, तत्काल कृषि मन्त्री ज्यूलाई मेरो अनुरोध छ, आग्रह छ, यी बिचौलियालाई हतकडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस्, उहाँको भनाइ छ। नेपालमा व्यापार नभएर आत्महत्या गर्न बाध्य भएका किसानहरूलाई राहत दिन पनि सरकारले भारतबाट आयात हुने तरकारीमा प्रतिबन्ध लगाउनु पर्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, ज्ञानेन्द्र साईको यो भनाइप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सम्पत्ति शुद्धिकरण ऐन संशोधनका लागि विधेयक नल्याउनु गम्भीर भएको बताउनुभयो। प्रतिनिधि सभामा पहिलो पटक बोल्ने क्रममा सांसद पौडेलले FATF को कानुन नबनाई नेपाल ग्रे जोनमा पर्ने प्रतिवेदन दिएको प्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। FATF ले मापदण्डहरू पूरा गर्न नसक्दा कतिपय ठूला देशहरू आर्थिक विषयको अन्तर्राष्ट्रिय सञ्जालबाट बाहिरिएका छन्। पौडेलले भन्नुभयो, हाम्रो जस्तो रेमिटेन्समा निर्भर देश ग्रे जोनमा परेर अन्तर्राष्ट्रिय वित्तीय प्रणालीबाट दण्डित र वञ्चित हुन पुग्यो भने हाम्रो सिङ्गो अर्थतन्त्र नै धराशायी हुन पुग्छ, उहाँको भनाइ छ। सम्पत्ति शुद्धिकरणको विषयलाई फास्ट ट्र्याकबाट अस्थायी समाधान खोजेर मात्रै नपुग्ने उहाँले बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेल श्रीलङ्काबाट स्वदेश फर्किनु भएको छ। श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसको अवसरमा सहभागी हुन त्यहाँ पुग्नु भएको उहाँले भ्रमणसँगै विभिन्न उच्चस्तरीय भेटवार्ता समेत गर्नुभयो। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री पौडेलले श्रीलङ्का भ्रमणमा उच्चस्तरीय साइडलाइन भेटवार्ता भएको जानकारी दिनुभयो। उहाँले त्यहाँका राष्ट्रपति रणिल विक्रमासिंघे र प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग शिष्टाचार भेटवार्ता गरी दुई देशबीचको आपसी हित र चासोका विविध विषयमा छलफल भएको बताउनुभयो। मन्त्री पौडेलले भैरव अन्तर्राष्ट्रिय विमानस्थलसँग हवाई सम्पर्क विस्तार, दुई देशबीच सांस्कृतिक आदान प्रदान, नेपालमा बौद्ध दर्शनको अध्ययन लगायतका विषयमा सहकार्यका लागि आग्रह गरेको बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट तत्काल नेपाल एयरलाइन्सको जहाज सञ्चालन गर्न पहल गर्ने बताउनुभयो। मन्त्री भएपछि पहिलो पटक विमानस्थल पुग्नुभएका उहाँले अहिले रोकिएको उडान सुरु गर्न नेपाल एयरलाइन्सको विमान ल्याउनु पर्ने विषय उठेकाले यसबारे तत्काल पहल थाल्ने बताउनुभयो। गौतम बुद्ध विमानस्थलमा 6 महिनादेखि अन्तर्राष्ट्रिय उडान बन्द छ। आइतबार विमानस्थल निरीक्षणपछि पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले विमानस्थलमा नियमित उडानका लागि उच्चस्तरीय तहबाट कूटनीतिक र मन्त्रालयबाट प्राविधिक समस्या हल गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। नेपाल टेलिकमले भोइस ओभर वाइफाई सेवा थाल्ने तयारी गरेको छ। भोइस ओभर LTE भोल्टे सेवा दिइरहेको कम्पनीले वाइफाई सेवा थाल्न लागेको प्रबन्ध निर्देशक सुनिल पौडेलले बताउनुभयो। कम्पनीको 19औं वार्षिक उत्सव समारोहमा पौडेलले वाइफाई सेवा परीक्षण भइरहेको र छिट्टै सुरु हुने बताउनु भएको छ। यो भोल्टेको लागि पूरक प्रविधि भोइस ओभर वाइफाई एक कलिङ सेवा हो, जसले ग्राहकहरूलाई वाइफाई मार्फत गुणस्तरीय कल गर्न सकिन्छ। वाइफाईमा इन्टरनेट पहुँच र वाइफाईको सुविधा रहेको स्मार्टफोन आवश्यक पर्छ। मोबाइलमा वाइफाई कलिङलाई अनमा स्विच गरेपछि यो सेवा एक्टिभ हुन्छ। टेलिकमले सेवा सुरु गरेपछि वाइफाई कलिङको सुविधा रहेका स्मार्टफोनलाई वाइफाई नेटवर्कमा कनेक्ट गर्नुपर्छ। यस मार्फत पोस्टपेड र प्रिपेड भोइसका ग्राहकहरूले उच्च गुणस्तरको कलहरू गर्न सक्ने बताइएको छ। यसका लागि कुनै एपहरू आवश्यक पर्दैन। भोल्टे र वाइफाई कलिङ दुवैलाई स्विच अन राखेपछि कल काटिने समस्या कम हुन्छ। यो प्रणालीमा वाइफाईमा रहँदासम्म फोन वाइफाई प्रविधिमा आधारित हुन्छ। जबसम्म वाइफाईको राउटरले गुणस्तरीय कल प्रदान गर्न सक्छ, कल वाइफाईमै रहन्छ। यदि कल गर्ने व्यक्ति राउटरभन्दा धेरै नै टाढा पुगी वा वाइफाईमा इन्टरनेट काटिए कल भोल्टेमा स्विच हुन्छ। भोल्टे अन गरिएको छैन भने कल ड्रप हुन्छ। यसले सेलुलर जडानहरू कमजोर भएका ठाउँमा कभरेज सुधार गर्ने जनाइएको छ।
पोखरा महानगरपालिकाले सोमबारदेखि बन्द गर्ने भनेको सडक पार्किङ स्थगित भएको छ। सोमबार बसेको महानगरपालिकाको यातायात व्यवस्थापन समितिको बैठकले पोखराको मुख्य बजार क्षेत्रमा सडक पार्किङ बन्द गर्ने निर्णय गरेको थियो। तर विकल्प नदिएर हचुवाको तालमा सडक पार्किङ बन्द गर्न लागेको भन्दै चौतर्फी विरोध भएपछि लागू नहुँदै महानगर पछाडि हटेको हो। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले अर्को सूचना नआइन्जेलसम्मका लागि सडक पार्किङ बन्द गर्ने निर्णय स्थगन गरिएको जानकारी दिनुभयो। महानगरको निर्णय विरुद्ध आइतबार पोखरा उद्योग वाणिज्य संघले प्रमुख प्रशासकीय अधिकृत भारतीलाई ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझ्दै प्रमुख प्रशासकीय अधिकृत भारतीले अर्को सूचना नआउन्जेलसम्मलाई अहिले पहिलेको सूचना स्थगित गर्ने निर्णय आइतबार नै भएको जानकारी दिनुभएको छ। गायिका ज्योति मगर सहभागी हुने साङ्गीतिक कार्यक्रमलाई अर्घखाँचीका 10 सङ्गीत सम्बद्ध संस्थाले बहिष्कार गरेका छन्। अर्घखाँची महोत्सवमा गायिका मगरले प्रस्तुति दिने भनिएको कार्यक्रममा आफूहरूले सहभागिता नजनाउने निर्णय गरेको उनीहरूद्वारा जारी संयुक्त वक्तव्यमा उल्लेख छ। नेपालको मौलिक कला संस्कृति बचाउन र यस्ता कार्यको विरोध गर्दै उक्त निर्णय गरिएको ती संस्थाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाली मौलिक पहिरनमा सुसज्जित भएर प्रस्तुत हुन पनि उनीहरूले आग्रह गरेका छन्। मेला महोत्सव र सांस्कृतिक कार्यक्रममा मगरले गाउने गीत र नृत्यले नेपाली मौलिक कला संस्कृतिको पक्षमा सुखद सन्देश दिन नसकेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यसरी विज्ञप्ति जारी गर्नेहरूमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा, लुम्बिनी वाङ्मय प्रतिष्ठान, लोकवार्ता परिषद, सांस्कृतिक संरक्षण मञ्च, नेपाल सांस्कृतिक सङ्घ, राष्ट्रिय जनसांस्कृतिक महासङ्घ, जनसांस्कृतिक महासङ्घ नेपाल, रक्त जनसांस्कृतिक अभियान, अर्घखाँची सांस्कृतिक परिवार र लोक संस्कृति संरक्षण अभियन्ता रहेको जनाइएको छ। प्रहरीले काठमाडौँको न्यू रोड क्षेत्रबाट 78,50,000 रुपैयाँ सहित 2 जना हुन्डी कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको धनगढी उपमहानगरपालिका 9 घर भई हाल बिजुली बजार बस्ने 23 वर्षीय किशोर चौधरी र कैलालीको गोदावरी नगरपालिका 10 घर भई हाल बिजुली बजार 10 बस्ने 59 वर्षीय दिपेन्द्र बहादुर मल्ल रहेको जनाइएको छ। काठमाडौँ न्यू रोड एरियामा विभिन्न व्यक्तिहरूले नेपाल राष्ट्र ब्याङ्कले आदेश विपरीत हुन्डीको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये दिपेन्द्र मल्लले विगत 5 वर्षदेखि र किशोर चौधरीले विगत 4 महिनादेखि न्यू रोड क्षेत्रमा विभिन्न व्यक्तिहरूबाट हुन्डीको रकम सङ्कलन गर्ने र ब्याङ्कमा डिपोजिट गर्दै आएको रहस्य खुलेको जनाइएको छ। उनीहरूले दैनिक 1 करोड बढीको रकम कारोबार गर्ने गरेको देखिएको प्रहरीले जनाएको छ। प्रहरीले रोमानिया, स्लोभाकिया लगायतका देशहरूमा पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङको खोटेहाङ गाउँपालिका 9 स्थायी घर भई टोखा नगरपालिका 10 बस्ने 40 वर्षीय हरिबस्नेत र प्युठानको गौमुखी गाउँपालिका 7 स्थायी घर भई हाल तारकेश्वर 11 बस्ने 42 वर्षीय हेमलाल पुन मगर रहेको जनाइएको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तारकेश्वर 11 सयस्मतीबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरीले जनाएको छ। उनीहरूले सुकेधारा स्थित ग्लोबल भिलेज सोर्स प्राली खोलेर 9 जना व्यक्तिहरूलाई जनही 5 लाख रुपैयाँ गरी 31,90,000 रुपैयाँ ठगी गरी सम्पर्कविहीन भएको प्रहरीको आरोप रहेको छ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारमा सामान्य सुधार देखिएको छ। 1.54 अङ्कले बढेको बजार 2096.08 बिन्दुमा रोकिएको छ। आइतबार 0.07% बजार बढेको हो। 258 धितोपत्रको 39,187 वटा कारोबारबाट 52,06,370 किता शेयर किनबेच हुँदा 1,93,17,19,103 रुपैयाँको कारोबार भएको छ। आइतबार लाइफ इन्सुरेन्स, माइक्रो फाइनान्स, निर्जीवन बिमा, अन्य र ट्रेडिङ उपसूचकको मूल्य घटेको छ। त्यसबाहेकका उपसूचकको मूल्य भने बढेको छ। आइतबार आदर्श लघुवित्त वित्तीय संस्थाको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यसको मूल्य 10% बढेर 2,121.70 रुपैयाँ पुगेको छ। पोखरा फाइनान्स, सिद्धार्थ इक्विटी फन्ड सहितको मूल्य धेरैले बढेको छ। इस्टर्न हाइड्रो, प्रभु बैंक डिभेन्चर, प्राइम लाइफ इन्सुरेन्स सहितका धितोपत्रको मूल्य धेरै घटेको जनाइएको छ। सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पतिमा थप 12 वटा चन्द्रमाको पहिचान भएको छ। सन् 2021 र 22 मा गरिएको खोजका आधारमा खगोलविदहरूले बृहस्पतिमा थप 12 वटा चन्द्रमा पत्ता लगाएका हुन्। यो सँगै बृहस्पतिमा अब 92 वटा चन्द्रमा भएका छन्। यसअघि शनि ग्रहमा सबैभन्दा धेरै 83 वटा चन्द्रमा भएको पुष्टि भएको थियो। इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको माइनर प्लानेट सेन्टर एमपिसीले सञ्चालन गर्ने स्मिथसोनियन एक्स्ट्रोफिजिकल अब्जर्भेटरीले यी 12 वटा चन्द्रमा पत्ता लगाएको हो। थपिएका चन्द्रमा सहित बृहस्पतिमा
वर्षमा यसअघि पहिचान भएका मध्ये 15% वृद्धि भएको अमेरिकन एस्ट्रोनोमिकल सोसाइटीलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाएको छ। पत्ता लागेका नयाँ उपग्रहको आकार 0.6 माइलदेखि 2 माइलसम्म रहेका छन्। आउँदो अप्रिलमा युरोपेली अन्तरिक्ष एजेन्सीले बृहस्पति ग्रह र त्यसका केही ठूला चन्द्रमाको अध्ययन गर्न अन्तरिक्षयान समेत प्रक्षेपण गर्दैछ। त्यस्तै अमेरिकी अन्तरिक्ष अनुसन्धान केन्द्र नासाले पनि आउँदो वर्ष अर्को यान प्रक्षेपणको तयारी गरेको छ। खगोलविदहरूका अनुसार बृहस्पति र शनि साना चन्द्रमाले भरिएका छन्। बृहस्पतिका नयाँ चन्द्रमाको नामकरण हुन बाँकी रहेको जनाइएको छ। पाकिस्तानका पूर्व सैन्य राष्ट्रपति एवं सेनाका पूर्व प्रमुख जेनरल परवेज मुशर्रफको निधन भएको छ। सैन्य कुबाट शक्तिमा आएका 79 वर्षका मुशर्रफको निधन भएको बीबीसीले जनाएको छ। केही समयदेखि बिरामी परेका मुशर्रफ युएईको दुबईमा उपचाररत थिए। मुशर्रफको जन्म सन् 1943मा दिल्लीमा भएकोमा 1947 मा भारतको विभाजनपछि उनका अभिभावकहरू पाकिस्तानमा बसाइ सरेका थिए। सन् 1998मा सेना प्रमुख नियुक्त भएका मुशर्रफले त्यसको एक वर्षपछि देशको निर्वाचित सरकारलाई सत्ताबाट हटाएका थिए। सन् 2008को संसदीय चुनावमा आफ्नो पार्टी पराजय भएपछि महाभियोग छल्न मुशर्रफले राजीनामा दिएर देश छाडेका थिए। सन् 2013को मार्चमा चुनाव लड्न भन्दै पाकिस्तान फर्किएका मुशर्रफ पक्राउ परे पनि उनको दल अल पाकिस्तान मुस्लिम लीगले नराम्रो पराजय बेहोर्यो। त्यसपछि अदालती मुद्दामा जोडिएका मुशर्रफलाई राज्यद्रोहमा दोषी ठहराएर मृत्युदण्ड तोकियो, तर त्यो सजाय कार्यान्वयन हुन सकेन। सन् 1979मा शक्ति हात परे यता उनी कयौं हत्या प्रयासमा बच्न सफल भए। मुशर्रफ सन् 2016देखि उपचारका लागि दुबईमा बस्दै आएका थिए। स्थानीय सञ्चार माध्यमहरूका अनुसार केही महिना पहिले मुशर्रफले आफ्नो बाँकी जीवन आफ्नै देशमा बिताउने इच्छा व्यक्त गर्दै आफ्नो निजी वकिल मार्फत पाकिस्तानी सरकारलाई निवेदन दिएका थिए। द एक्सप्रेस ट्रिब्युन पत्रिकाका अनुसार पूर्व राष्ट्रपति जतिसक्दो चाँडो पाकिस्तान फर्कन चाहन्थे। अमेरिकाले आफ्नो देशको महत्त्वपूर्ण सैनिक क्षेत्रहरूको जासुसी गरेको आरोप लगाएको एउटा ठूलो चिनिया बलुनलाई खसालेको छ। अमेरिकी रक्षा मन्त्रालयले लडाकु विमान प्रयोग गरी समुद्री क्षेत्रमा बलुन खसालेको जनाएको छ। राष्ट्रपति जो बाइडेनले बलुन खसाल्न अनुमति दिएका थिए। साउथ क्यारोलिनाको तटीय क्षेत्र पार गरेको चिनिया बलुनलाई गोली हानेर खसाल्ने पाइलटहरूलाई राष्ट्रपति बाइडेनले बधाई दिएका छन्। यसअघि चीनले मौसम अवलोकनका लागि छाडिएको बलुन बाटो बिराएर पुगेको बताएको थियो। अमेरिकाले बलुन खसालेकोमा चीनले असन्तुष्टि जनाएको बीबीसीले जनाएको छ। अमेरिकी हवाई क्षेत्रमा बलुन देखिएपछि शुक्रबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले चीनको भ्रमण पनि स्थगित गरेका छन्। 5औं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगितामा सिङ्गल्सतर्फको उपाधि विनेश खनिया र नविता श्रेष्ठले जितेका छन्। शनिबार भएको फाइनलमा नेपाल प्रहरी क्लबका विनेश पुरुष र नविता महिला सिङ्गल्समा च्याम्पियन बनेका हुन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको पुरुष फाइनलमा विनेशले भारतको ग्लोबल टेबल टेनिस एकाडेमीका सन्तोष कुमार रमेशलाई 7-11, 11-5, 11-9, 15-13, 10-12, 11-3 को सेटमा पराजित गरे। भारतको वाइल्ड कार्डका प्रसन्न कुमार र ग्लोबलका भेसिन बभनका तेस्रो भएको जनाइएको छ। सम्झना ल्याबोरेटरी क्लिनिक प्रणालीको मुख्य प्रायोजनमा ललितपुर जिल्ला टेबल टेनिस क्लबद्वारा आयोजित प्रतियोगिताको महिला सिङ्गल्समा 9 पटक राष्ट्रिय च्याम्पियन नविताले कान्तिपुर भ्याली पिङपोङ क्लबकी रविना महर्जनलाई 12-2, 11-3, 11-3 र 11-5 को सोझो सेटमा हराएकी हुन्। नेपाल प्रहरीकी एलिना महर्जन र कान्तिपुरकी दिया देउलाले तेस्रो स्थान हासिल गरेका छन्। महिला साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले भुटानलाई 4-0 पराजित गर्दै च्याम्पियनसिपमा पहिलो जित हात पारेको छ। अमिषा कार्कीको ह्याट्रिकमा नेपालले प्रतियोगितामा पहिलो जित दर्ता गरेको हो। खेलको 19औं मिनेटमा कार्कीले पहिलो गोल गर्दै नेपाललाई अग्रता दिलाएकी हुन्। पहिलो हाफको थप गरिएको दोस्रो मिनेटमा कार्कीले दोस्रो गोल गर्दै नेपाललाई पहिलो हाफमा 2-0 को अग्रता दिलाइन्। खेलको 60औं मिनेटमा दिपा साईले नेपालका लागि गोल गर्ने एक सुनौलो अवसर गुमाइन्। मनमाया दमाईको बायाँतर्फबाट आएको क्रस खुट्टामा लागेर पोस्टमाथि हुँदै बाहिरिएको हो। त्यसको 1 मिनेट पछि नै खेलको 61औं मिनेटमा दिपा साईको सट भुटानी गोलरक्षक सोनम पेल्डेनले सेभ गरेको बल रिबाउन्ड हुँदा कप्तान प्रीति राईले बलको सदुपयोग सुट गर्दै नेपालका लागि तेस्रो गोल गरिन्। तेस्रो गोलको 1 मिनेट पश्चात नेपाली फरवार्ड अमिषा कार्कीले ह्याट्रिक गर्दै नेपालका लागि चौथो गोल गरिन्। यसअघि शनिबार भएको पहिलो खेलमा नेपालले घरेलु मैदान बङ्गलादेशसँग 3-1 को हार बेहोरेको थियो। नेपालले आइतबारको खेलमा 4-0 को फराकिलो जितसँगै शीर्ष 2 मा रहेर फाइनल पुग्ने सम्भावनालाई कायमै राखेको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले महिनावारी बारे जान्नै पर्ने 10 कुराको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला।
सबै महिलालाई महिनावारीबाट गुज्राउनुपर्छ, तर सार्वजनिक रूपमा यसबारे चर्चा गर्न महिलाहरू हिचकिचाउँछन्। यसबारे महिलामा धेरै खालका भ्रम पनि विद्यमान छन्। तर यो एउटा शारीरिक जैविक प्रक्रिया हो भन्ने बारेमा सबै स्पष्ट हुनुपर्छ। यसमा अन्धविश्वासको कुनै लेनदेन छैन। तर महिनावारीबारे पुरै वैज्ञानिक जानकारी लिनु भने अत्यावश्यक छ। महिनावारी प्रत्येक 28 महिनामा हुनुपर्छ। तथ्य के हो भने महिनावारीको चक्र हरेक महिनामा फरक तरिकाले निर्भर गर्न सक्छ। महिनावारीको चक्र 20 दिनदेखि लिएर 35 दिन बीच दोहोरिन सक्छ। महिनावारी हुने समय केही ढिला भयो भने गर्भवती भइयो भनेर डराउनु पर्दैन। महिनावारीको समयमा सेक्स गर्नु हुँदैन भन्ने जुन भ्रम छ, यसको तथ्य के हो भने अधिकांश मानिस महिनावारीको समयमा पार्टनरसँग सेक्स गर्न मन पराउँदैनन्, तर यस्तो बेला सेक्स गर्दा ज्यान दुखेको निको हुन्छ। अनुसन्धान अनुसार महिनावारीको समयमा सेक्स गर्दा पीडामा कमी आउँछ। महिनावारीको समयमा गर्भधारण गर्न सम्भव हुँदैन। तथ्य के हो भने यो धारणा गलत हो। महिला महिनावारीको समयमा पनि गर्भवती हुन सक्छन्। महिनावारीको चक्र 28 दिनभन्दा कम भएका महिला महिनावारीको समयमा गर्भवती हुने सम्भावना अधिक हुन्छ। महिनावारीको समय अमिलो, तेल तथा मसलायुक्त खाना खानु हुँदैन। यसको तथ्य के हो भने महिनावारी र अमिलो पदार्थबीच कुनै सम्बन्ध छैन। मसलायुक्त खानाले पेट खराब हुन सक्छ, तर यसबाट महिनावारीको पीडामा असर पर्दैन। महिनावारीको समयमा व्यायाम गर्नु हुँदैन भन्ने कुरा हुन्छ। यसको तथ्य के हो भने महिनावारीको समयमा गरिने व्यायामले पीडा कम गर्न मद्दत गर्छ। व्यायामले मांसपेशीमा अक्सिजनको आपूर्ति बढाउँछ, जसबाट शरीरमा आराम मिल्छ। महिनावारीको समयमा आराम गर्नुपर्छ। तथ्य के हो भने महिनावारीको समयमा शरीरबाट रक्तस्राव हुन्छ, तर यसबाट डराउनु पर्दैन। महिनावारीको समय एक दिनमा करिब 4 चम्चा रक्तस्राव हुन्छ। महिलाहरू आफ्नो दैनिक काम आरामसँग गर्न सक्छन्। PMSबाट गुज्रन्छन्। तथ्य के हो भने महिलाले PMS महिनावारी हुनु अघिका लक्षणको सामना गर्नुपर्ने हुन्छ, किनभने करिब 85% महिला यस्ता लक्षणको अनुभव गर्न सक्छन्। महिनावारीको रगत अन्य रगतभन्दा अलग हुन्छ। तथ्य के हो भने महिनावारीको रगत सामान्य अरू रगत जस्तै हुन्छ। यसमा केही पनि असामान्य हुँदैन। महिनावारीको समयमा नुहाउनु अथवा कपाल धुनु हुँदैन। यसको तथ्य के हो भने महिनावारीलाई लिएर यो भ्रम सदियौँदेखि रहिआएको छ। यस्तो बेलामा स्वच्छतामा ध्यान दिनुपर्छ। कुमारीहरूले कटनको प्रयोग गर्नु हुँदैन। तथ्य के हो भने कयौँ मानिसले कुमारीहरूले कटनको प्रयोग गर्नुहुन्न र यसबाट कौमार्य नष्ट हुन्छ भन्ने सोच्छन्, तर कटनको प्रयोग र कुमारित्वको बीच कुनै पनि सम्बन्ध हुँदैन। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई महिनावारीका बारेमा रहेका भ्रम अथवा महिनावारीबारे जान्नै पर्ने 10 वटा कुराको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।